ओके वेलकम ब्याक टु माई च्यानल। आज म तपाईहरुलाई यो न्यारेटिभ प्याटर्न बारेमा भन्न गइरहेको छु। न्यारेटिभ प्याटर्न अफ द एस्से यो त्यसको बारेमा डिल गर्नुभन्दा अगाडि म तपाईहरुलाई थोरै कुरा बताउन चाहन्छु। एउटा जनरल ओभरभ्यू दिन चाहन्छु। योभन्दा अगाडि पनि मैले जनरल ओभरभ्यू दिइसकेको छु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले योभन्दा अगाडिको भिडियोहरु हेर्नुहोला। मैले जहिले पनि कुनै पनि कुराहरु पढाउनुभन्दा अगाडि एउटा सामान्यतया जनरल ओभरभ्यू दिइसक्छु, त्यसपछि मात्रै म स्पेसिफिक रूपमा जान्छु। त्यसकारण म अहिले यो भिडियोमा पनि जनरल ओभरभ्यूको बारेमा केही कुरा गर्छु। अब मानिलिउँ तपाईहरुलाई कुनै प्रश्न सोधियो, एस्से सोधियो भने मानौ कि तपाईको जीवनमा घटेको कुनै एकदमै अविस्मरणीय घटनाको बारेमा केही लेख्नुहोस् भनेर यदि एस्से सोधियो भने सपोज राइट एन एस्से on the events or the journey that you never forget भनेर यदि प्रश्न सोधियो भने तपाईहरु सबभन्दा पहिला के गर्नुहुन्छ भन्दाखेरि तपाईले लेखेको डायरी हेर्नुहुन्छ, जर्नल्स हेर्नुहुन्छ अथवा त्यो घटना सम्झनुहुन्छ। त्यसको बारेमा कसरी लेख्ने भनेर केही पढ्नुहुन्छ। त त्यो पहिलो स्टेज भयो राइटिङको। जब लेख्ने प्लान बनाउनुहुन्छ र लेख्ने प्लान बनाउन सुरु गरेदेखिको अन्त्यसम्ममा को यो जुन योजना हुन्छ, चरणहरु हुन्छ, त्यसलाई राइटिङ प्रोसेस भन्छन्, जुन मैले योभन्दा अगाडि नै पढाइसकेको छु। त पहिलो चरणमा तपाईले अब तपाईको घटना, तपाईको जीवनमा घटेको अविस्मरणीय घटनाको बारेमा तपाई सम्झिनुहुन्छ। तपाईले लेखेका डायरीजहरु, जर्नल्सहरु, अटोबायोग्राफीहरु हेर्नुहुन्छ, त्यसलाई रिडिङ भन्छन्। त्यसको लागि तपाईले लाइब्रेरीमा जानु नपर्ला अथवा चाहिँ तपाईले चाहिँ इन्टरनेट खोलेर चाहिँ इन्टरनेटमा हेर्नु नपर्ला। कुनै क्वेशन्सको लागि इन्टरनेटमा हेर्नुपर्ने हुन्छ, लाइब्रेरीमा जानुपर्ने हुन्छ र जोस पढ्नुपर्ने हुन्छ। त्यो चरण नै भनेको के हो त रिडिङको चरण हो। कुनै प्रश्न दिएपछि त्यो पहिलो चरण लेख्ने पढ्ने चरण, विषयवस्तुको जानकारी गर्ने चरण, विषयवस्तु सम्बन्धी त्यसको सूचना सम्बन्धी स्रोतहरु, आफुलाई त्यो प्रश्नको सबै आन्सर नआउन सक्छ, त्यसैले त्यसको बारेमा खोजी गर्ने कार्य नै के हो त पहिलो चरण हो रिडिङ। त्यसपछि लेख्ने चरण, केही लेखे जस्तो गर्ने चरण, लेख्ने चरण र वास्तवमा मैले कतिको लेख्न सक्छु, अब बाँकी लेख्नुपर्ने कुरा के हो, आवश्यकता के छ भनेर थाहा पाउनको लागि लेख्ने चरण भनेको इन्भेन्सन हो। त्यसलाई प्री राइटिङ भन्छन्। अनि अब यही इन्भेन्सनमा अथवा एरेन्जमेन्टको चरण, अर्को चरण भनेको लेखाइको अर्को चरण भनेको तेस्रो चरण भनेको एरेन्जमेन्ट हो। एरेन्जमेन्टमा के गरिन्छ भन्दाखेरि हामीलाई प्राप्त भएको विषयवस्तुलाई, कन्टेन्टलाई, सब्जेक्ट म्याटरलाई, स्रोतलाई, सूचनालाई, अब जुन प्रश्न सोधिएको थियो त्यसमा हामीले खोजी कार्य गरेर हामीले सूचनाहरु प्राप्त गरिसकेका हुन्छौँ। हामीलाई विषयवस्तुहरु अब के लेख्ने भनेर हाम्रो माइन्ड मेकअप भइसकेको हुन्छ। ती विषयवस्तुहरु, ती सब्जेक्ट म्याटरहरु चाहिँ के हुन्छन् भन्दाखेरि त एउटा अर्डरमा हुँदैनन्। त्यसलाई अर्डरमा गर्ने कार्य के हो, कुन चरणमा हुन्छ त भन्दा एरेन्जमेन्टमा हुन्छ। हो, यही चरणमै अब हामीले के कुरा पनि थाहा पाउनुपर्छ भन्दाखेरि हामीले लेख्ने एस्से कुन प्याटर्नको छ, न्यारेटिभ प्याटर्नको छ कि डिस्क्रिप्टिभ प्याटर्नको छ कि अथवा चाहिँ आर्गुमेन्टेटिभ प्याटर्नको छ कि, त यो प्याटर्न पत्ता कसरी लाग्छ, थाहा पाउने कसरी हो भन्दाखेरि अब यदि हामीले पास्टको बारेमा लेख्नु परेको छ भने त्यो न्यारेटिभ प्याटर्न हो। अब हामीले प्रश्न नै तपाईले अथवा तपाईको जीवनमा घटेको अविस्मरणीय घटनाको बारेमा लेख्नुहोस् भनेपछि के हुन्छ, त्यो पास्टको घटना हुन्छ। जब त्यो पास्टको घटना हुन्छ त्यो के हुन्छ, न्यारेटिभ प्याटर्न हुन्छ। त्यसलाई न्यारेटिभ प्याटर्न अफ एस्से हुन्छ। हो, यो प्याटर्न थाहा पाउने काम कुन चरणमा हुन्छ, यही इन्भेन्सन र एरेन्जमेन्टको चरणमा हुन्छ, लेखाइको यो चरणमा हुन्छ। र यही चरणमा नै हामीलाई यो कुरा पनि थाहा हुन्छ कि कुन ढाँचामा लेख्ने त भन्ने कुरो न्यारेटिभ प्याटर्नमा लेख्ने भयो। अनि यसको स्ट्रक्चर, होल एस्सेको स्ट्रक्चर के हो त, पहिला इन्ट्रोडक्सन लेखिन्छ, त्यसपछि बडी प्याराग्राफ लेखिन्छ, त्यसपछि कन्क्लुजन लेखिन्छ। यो चाहिँ के हो त एस्सेको स्ट्रक्चर भयो। हो, अब तपाईहरुले थाहा पाइहाल्नुभयो कि न्यारेसन भनेको के हो भन्ने कुरा। त यो के हो त एस्सेको प्याटर्न हो। कुन ढाँचामा एस्से लेख्ने भन्ने यो चाहिँ के हो त ढाँचा हो, प्याटर्न हो। अब हामीलाई प्रश्न अनुसार हामीले थाहा पाउनुपर्छ कि हामीले कुन ढाँचामा एस्से लेख्ने भनेर। अब यो न्यारेटिभ प्याटर्नमा एस्से लेख्दाखेरि अब
के कस्ता कस्ता कुराहरू ख्याल गर्नुपर्छ, न्यारेसन अब यसमा कस्ता खालका प्रश्न आउँछन् भन्ने कुरा आज हामी डिल गर्न लागिरहेका छौँ। त हामीले आज डिल गर्न लागेको कुरा के हो, वाट इज न्यारेसन भन्ने कुरा। हाउ डु यु प्लान फर अ न्यारेटिभ एसे, तपाईँ न्यारेटिभ एसेको प्लान कसरी गर्नुहुन्छ। र अब अनि त्यसपछि हामीले डिल गर्न लागेको कुरा के हो भने न्यारेटिभ एसेको प्लान गर्दाखेरि के कुरालाई चाहिँ कन्सिडर गर्नुपर्छ, के कुरा हामीले चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा हामीले आज पढ्न लागिरहेका छौँ। So let's begin. So narration. So what is narration? How do you plan for a narrative essay? The possible question is that. त अब यो न्यारेसनको पाठमा चाहिँ 3वटा एसे, 3 देखि 4वटा कतिवटा एसे दिएको छ, 3वटा एसे होला। 3वटा एसे चाहिँ हामीले यस अन्तर्गत हामीले पढ्नुपर्छ हाम्रो बुकमा। त त्यो एसे पढ्नुभन्दा अगाडि एसे न्यारेटिभ एसे भनेको के हो भनेर हामीले पढ्दैछौँ। एन्सर, न्यारेसन टेल्स अ स्टोरी इन अ लजिकल सिक्वेन्स। खास गरिकन न्यारेसनले के गर्छ त, आख्यानले लजिकल सिक्वेन्समा कथा हाल्छ, कथा भन्छ। पर्सनल लेटर्स, हिस्ट्रिज, बायोग्राफिज, डायरिज, जर्नल्स, अटोबायोग्राफिज फलो अ न्यारेटिभ फर्म। अब हामीले लेखेका व्यक्तिगत चिठीहरू, इतिहासका कुराहरू, बायोग्राफीहरू, हाम्रा डायरीहरू, जर्नल्सहरू र अटोबायोग्राफिजहरू, अर्थात् अटोबायोग्राफी भनेको आफ्नो बारेमा आफैले लेखेको कुनै कुरा, आफ्नो चाहिँ व्यक्तिगत घटनाको बारेमा, जीवनको बारेमा आफैले लेखेको चाहिँ लेखाइलाई अटोबायोग्राफी भन्छन्। त्यो चाहिँ कुन फर्ममा लेखेको हुन्छ भन्दाखेरि न्यारेटिभ फर्ममा हुन्छ, जम्मै पास्टमा हुन्छ। न्यारेटिभ फर्म भनेको आख्यानात्मक त्यो फर्म हो, अर्थात् चाहिँ त्यो सबै कुराहरू पास्टमा लेखेको हुन्छ। अर्थात् यी कुराहरूमा के हुन्छ त, हामीले लेखेको कुराहरू पास्टमा हुन्छन्। यी के हुन्छ भन्दा न्यारेटिभ फर्म हुन्। फल्क एन्ड फेरी टेल्स। अब फल्क एन्ड फेरी टेल्स पनि के हुन्छ त, पास्टमा लेखेको हुन्छ। यस्तो भयो, यस्तो थियो, यस्तो भयो, कथाहरू केमा हालेको हुन्छ, पास्टमा हालेको हुन्छ। त्यसले यो पनि न्यारेटिभ फर्म हो। रेडियो एन्ड टेलिभिजन न्युज रिपोर्ट्स अल्सो टेक न्यारेटिभ प्याटर्न। त रेडियोका अथवा टेलिभिजनका समाचारहरूले पनि के हुन्छ त, न्यारेटिभ प्याटर्नलाई फलो गर्छन्। किनकि यस्तो भएको थियो, यस्तो भयो भनेर जुन समाचार भन्ने काम हुन्छ रेडियो टेलिभिजनबाट, त्यो पनि के हुन्छ त, न्यारेटिभ प्याटर्नमै भनिन्छ, अर्थात् पास्ट टेन्समा भनिन्छ। टु प्लान फर अ न्यारेटिभ एसे द फलोइङ थिङ्स सुड बी कन्सिडर्ड। त न्यारेटिभ एसेलाई फलो गर्दाखेरि, न्यारेटिभ एसेकोलाई प्लान गर्दाखेरि, न्यारेटिभ एसे लेख्नु पर्दाखेरि हामीले यी कुराहरू कन्सिडर गर्नुपर्छ। डेभलप अ थेसिस स्टेटमेन्ट विथ पर्पोज एन्ड अडियन्स इन योर माइन्ड। त हामीले चाहिँ हाम्रो एसे लेख्दाखेरि के गर्नुपर्छ, हामीलाई थाहा छ, पहिला इन्ट्रोडक्सन हुन्छ, त्यसपछि बडी प्याराग्राफ हुन्छ, त्यसपछि कन्क्लुजन हुन्छ, होइन। अब थेसिस स्टेटमेन्ट हामीले कहाँनिर आएर चाहिँ हामी थेसिसको बारेमा हामी सोध्दछौँ भन्दाखेरि राइटिङ स्टेजको चाहिँ इन्भेन्सन अथवा एरेन्जमेन्टको चाहिँ स्टेजमा आएर हामीले चाहिँ थेसिस स्टेटमेन्टको बारेमा हामीले सोध्दछौँ। अथवा थेसिस स्टेटमेन्ट भनेको हामीले के भनेर पढेका छौँ भन्दाखेरि त, कि स्ट्रक्चर अथवा कि चाहिँ स्ट्रक्चर अथवा चाहिँ मेन पोइन्ट्स भनौँ, त्यो होल एसेको के हो त, मेन पोइन्ट्स भनेर हामी बुझ्दछौँ। त्यसलाई हामीले यसरी लिँदा हुन्छ, मेन पोइन्ट्स अफ द एसे। त त्यसको मेन पोइन्ट्स अफ द एसे अथवा थेसिस स्टेटमेन्टलाई डेभलप गर्नु पर्यो। अनि त्यसको पर्पोज के हो, त्यो थेसिस स्टेटमेन्टको उद्देश्य के हो, र अनि त्यसपछि हामीले कसलाई लेखेको हो भन्ने कुरा ख्याल गर्नुपर्छ। हामीले सरलको लागि भनेर चाहिँ हामीलाई जसले चेक गर्नु हुँदैछ हाम्रो एसे, उहाँको लागि भनेर लेखेको अडियन्स उहाँ हो। हामीले अहिले तत्काललाई चाहिँ हेर्दाखेरि, अहिले हाम्रो विद्यार्थी जीवनमा हेर्दाखेरि उहाँलाई लेखेको, शिक्षकलाई लेखेको, हामीलाई हाम्रो चेक गर्ने मान्छेलाई लेखेको, हाम्रो क्वेसन हाम्रो आन्सर चेक गर्ने मान्छेलाई लेखेको। तर हाम्रो दैनिक जीवनमा त के हुन्छ त भन्दाखेरि, जो अडियन्स अथवा रिडर अरू बेग्ला बेग्लै हुनसक्छन्, होइन। उहाँहरूको चाहिँ लेभललाई हेरेर हामीले लेभललाई मेन्टेन गर्ने गरी हाम्रो एसे लेख्नुपर्छ। त अब पर्पोज, त्यो एसे लेख्ने पर्पोज के हो, त्यो अनुसार, त्यो उद्देश्य अनुसारको स्टेटमेन्टमा त्यो कुरा आउनुपर्छ। हामीले पहिले नै कुरा गरिसकेका छौँ, थेसिस स्टेटमेन्टले चाहिँ पर्पोजको कुरा गर्छ, त्यो होल एसेमा कुन उद्देश्यको लागि लेखेको भन्ने कुराको इङ्गित गर्छ एउटा कुरा। अनि अर्को कुरा, होल एसेको अर्गनाइजेसनको लागि, अर्गनाइजेसनको चाहिँ एउटा इङ्गित गर्छ, अर्थात् होल एसेमा के हुँदैछ भन्ने कुराको एउटा सङ्केत गर्छ। मानिलिउँ तपाईँले टेलिभिजनको बारेमा लेख्दै हुनुहुन्छ, फाइदाको बारेमा, अथवा टेलिभिजनका फाइदा र बेफाइदा लेख्नुहोस् भनेपछि थेसिस स्टेटमेन्टमा हामी भन्न सक्छौँ टेलिभिजनका फाइदा र बेफाइदाहरू छन्, टेलिभिजनका
बेफाइदाहरूभन्दा फाइदाहरू धेरै छन् भनेर यदि तपाईँ लेख्नुहुन्छ भने त्यही हो थेसिस स्टेटमेन्ट। त त्यसबाट के हुन्छ, अब आउने बढी प्याराग्राफमा तपाईँले एडभान्टेजको बारेमा, टेलिभिजनको फाइदाको बारेमा लेख्नुहुन्छ, अर्को प्याराग्राफमा तपाईँले टेलिभिजनको बेफाइदाको बारेमा लेख्नुहुन्छ, अर्को प्याराग्राफमा तपाईँले फाइदा नै धेरै छन् भन्ने किसिमले चाहिँ यसकारण फाइदा छन् भन्ने खालको कुराहरू लेख्न सक्नुहुन्छ भने चाहिँ त्यो थेसिस स्टेटमेन्टले अब यो हुँदैछ है भन्ने जुन होल एसेको अर्गनाइजेसनको बारेमा के गरिरहेछ त एउटा चाहिँ पिक्चर दिइराखेको छ, रिफ्लेक्सन गरिराखेको छ हो। त्यसलाई नै के भन्छन् त भन्दाखेरि त्यसको चाहिँ अर्गनाइजेसन अफ द थेसिस स्टेटमेन्ट भन्न, त्यसले अर्गनाइज गर्ने एउटा कुराको चाहिँ के गरिरहेको छ, इङ्गित गरिरहेको छ, रिफर्स गरिराखेको छ होल एसेलाई अब कुन प्याटर्नमा अगाडि बढ्छ, कसरी अगाडि बढ्छ भन्ने कुराको एउटा पिक्चर दिइराखेको छ भन्ने कुरा हो। र त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ भनेर भनेको हो। अब सेकेन्डमा हेरौँ, बी नम्बरमा, न्यारेटिभ एसे इन्क्लुड्स डिटेल्स अफ द स्टोरी टु क्रिएट पिक्चर फर द रिडर। तर न्यारेटिभ स्टोरीले के गर्छ भन्दाखेरि त स्टोरीलाई डिटेलमा लेख्छ, किनकि रिडरलाई त्यो स्टोरीको बारेमा थाहा हुनु पर्यो, त्यो कथाको बारेमा थाहा हुनु पर्यो। So you should include exact times, dates, geographical location, etc. The details add interest and authenticity to the narrative. जब हामी न्यारेटिभ आख्यान हाल्छौँ, जब हामी पास्टको बारेमा कुनै कुरा लेख्छौँ, जब अब अघि हामीले भर्खरै कुरा गऱ्यौँ कि तपाईँको जीवनमा घटेको अविस्मरणीय घटनाको बारेमा एउटा निबन्ध लेख्नुहोस् भनेर यदि कुनै क्वेसन सोधियो भने अब हामी के गर्छौँ, त्यसको बारेमा लेख्दाखेरि जहिले पनि हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि त एक्ज्याक्ट टाइम्सहरूको बारेमा, कति सालमा घटेको घटना हो, डेटहरू, समय, बार, गते, अनि जोग्राफिकल लोकेसन कुन ठाउँमा घटेको घटना हो, सिन्धुली अथवा चाहिँ सिराहा अथवा चाहिँ काठमाडौँ अथवा भक्तपुर अथवा बाटोमा यहाँ उहाँ त्यो जुन लोकेसन हुन्छ, त्यो लोकेसनहरू हाम्रो न्यारेसनमा भयो भने के हुन्छ भन्दाखेरि त्यसले त्यो डिटेलले इन्ट्रेस्ट जगाउँछ रिडर्सलाई र त्यो न्यारेटिभमा अथेन्टिसिटी ल्याउँछ। त्यसले यो वास्तवमा चाहिँ घटेको घटना हो भन्ने कुरा, सही घटना हो, यो ओरिजिनल हो, यो सही हो भन्ने कुरालाई चाहिँ त्यसले के गर्छ भन्दाखेरि त प्रुभ गर्छ। त्यसले गर्दाखेरि रिडर्समा इन्ट्रेस्ट पनि जगाउँछ। त्यसैले हामीले लेखेको न्यारेटिभ एसेमा के हुनुपर्छ भन्दाखेरि त टाइम्सहरू इन्क्लुड गर्नुपर्छ, डेट इन्क्लुड गर्नुपर्छ र भौगोलिक स्थानहरू, जोग्राफिकल लोकेसन पनि लेख्नुपर्छ। अब हामीले अब पढ्ने 3टा जुन एसे छ यो किताबमा दिएको, त्यो 3टा एसेमा तपाईँहरू के हेर्नु होला भन्दाखेरि एक्ज्याक्ट टाइम्स, डेट्स अनि जोग्राफिकल लोकेसनहरू दिएको छ कि छैन, होइन, त्यो दिएको हुन्छ र त्यसले गर्दाखेरि त्यो रिडरलाई इन्ट्रेस्ट जगाउने काम गर्छ र न्यारेटिभमा अथेन्टिसिटी त्यसले कायम गर्दछ। यो कुरा हामीले न्यारेटिभ एसे लेख्दा ख्याल गर्नुपर्छ। अर्को कुरा, यु सुड युज डिफ्रेन्ट सेन्टेन्स स्ट्रक्चर, सेमी स्ट्रक्चर्स लाइक सब्जेक्ट प्लस भर्ब टु प्लस अब्जेक्ट ओन्ली क्यान बी बोरिङ टु यर रिडर्स। त हामीले अब डिफ्रेन्ट स्ट्रक्चरहरू, सेन्टेन्स स्ट्रक्चरहरू प्रयोग गर्नुपर्छ। पास्ट भन्नाले सब्जेक्ट प्लस भर्ब टु प्लस अब्जेक्ट जुन सिम्पल पास्ट टेन्सको जुन स्ट्रक्चर छ त्यो मात्र युज नगरेर पास्ट टेन्स भनेपछि के हुन्छ त 4वटा पास्ट टेन्स छ, त्यसपछि मोडल भर्बहरू हामीले युज गर्न सक्छौँ, त्यसमा पनि पास्ट टेन्सहरू छ, मोडल भर्बका पनि पास्ट टेन्सहरू हुन्छन् र यी पास्ट टेन्सहरू युज गरेर हामीले चाहिँ न्यारेटिभ एसे लेख्छौँ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। इफ यु आर बिगिनर, यदि तपाईँ बिगिनर हुनुहुन्छ, भर्खर एसे लेख्दै हुनुहुन्छ भने यु क्यान फलो क्रोनोलोजिकल अर्डर टु न्यारेट द एसे। अब एसेलाई न्यारेट गर्दाखेरि पास्टका घटनाहरूको बारेमा हामीले निबन्धको शैलीमा निबन्ध चाहिँ पास्टको बारेमा लेख्नु पर्यो। अब तपाईँको जीवनमा घटेको अविस्मरणीय घटना भने हामीले क्रोनोलोजिकल अर्डरमा हामी लेख्न सक्छौँ, यसपछि यो भयो, त्यसपछि यो भयो, त्यसपछि यो भयो भनेर, किनकि हामी बिगिनर हौँ। बिगिनरले हामीले यसरी लेख्दा हुन्छ। तर इट डजन्ट मिन अलवेज सो, तर सधैँ क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्छ भन्ने छैन। तपाईँहरू फिल्ममा हेर्नुहुन्छ कि अगाडिको घटना पहिला देखाउँछ अनि त्यसपछि त्यो पहिलाको घटना के गर्छ त सम्झेर फ्ल्यासब्याक, जुन फ्ल्यासब्याक खालको चाहिँ एउटा स्टाइलमा चाहिँ पहिलाको घटना फेरि सम्झेर त्यो घटनाहरू कसैलाई कहानी सुनाउँदाखेरि, कथा सुनाउँदाखेरि, अब मानिलिउँ हिरोले हिरोइनलाई चाहिँ कुनै कथा सुनाउँदैछ, हिरो चाहिँ मानिलिउँ चाहिँ अर्फ्यान छ, एक्लो छ, अनि कुनै त्यस्तो घटना पर्छ अनि त्यसपछि उनीहरूको लभ पर्छ अनि त्यसपछि उसले सुनाउन थाल्छ चाहिँ मेरो चाहिँ बा यसरी मरेको, मेरो मम्मी यसरी मर्नु भएको भनेर जुन फ्ल्यासब्याक जुन स्टाइलमा उसले के गर्छ पहिलाको घटनाहरू सुनाउँछ। अनि त्यो घटनाको बारेमा चाहिँ अब फिल्ममा फेरि त्यो दृश्यहरू आउन थाल्छन्, होइन हो।
त्यसरी पनि के हुन्छ त फ्ल्यासब्याक जुन स्टाइल हुन्छ त्यो पनि युज गर्न सकिन्छ यो एसेमा। त्यो खालको पनि प्रयोग गर्न सक्छौँ। क्रोनोलोजिकल अर्डरमा मात्रै नभएर फ्ल्यासब्याकको स्टाइलमा प्रेजेन्ट पास्ट गरेर पनि त्यो न्यारेसन गर्न सकिन्छ, घटनाहरूको चाहिँ विवरण बताउन सकिन्छ। अर्को कुरा छ यहाँनिर, समटाइम यु स्पिक युर ओपिनियन एन्ड समटाइम्स यु एन्टिसिपेट द फ्युचर, फर दिज अल यु मस्ट युज द एक्युरेट टेन्सेस। त यो कहिलेकाहीँ हामीले चाहिँ पास्टमा को बारेमा लेख्ने अनि आफ्ना ओपिनियन, हाम्रा विचारहरू पनि त्यहाँनिर प्रकट गर्ने र फ्युचरको बारेमा, आउने फ्युचरको बारेमा पनि त्यहाँनिर इङ्गित गर्ने, यी सबै कुराहरूलाई पनि के गर्न सकिन्छ भन्दाखेरि त मिक्सिङ गर्न सकिन्छ। अब पास्टमा मात्रै यो न्यारेटिभ एसे हो, पास्ट मात्रै लेख्नुपर्छ भन्ने होइन, त्यहाँनिर आफ्ना विचारहरू पनि आइरहेका हुन्छन्, त्यहाँनिर फ्युचरमा अब हुने कुराहरू पनि त्यहाँ आइरहेका हुन्छन् होइन, त्यो सबैको कम्बिनेसन पनि हुनसक्छ। फर दिस द युज अफ टाइम रिफरेन्स आर इम्पोर्टेन्ट। अब त्यसको लागि के छ त, टाइम रिफरेन्स पनि इम्पोर्टेन्ट कुरा हो। जस्तो फर इक्जाम्पल युज सच एज, अब 1990 अथवा 3 years बिफोर, द्याट वाज 2 weeks अगो, टुडे, यस्ता कुराहरू हामीले यो टाइम रिफरेन्सेसहरू हो। न्यारेटिभ एसेमा यो टाइम रिफरेन्सहरू आएको हुन्छ, आउनुपर्छ, र जसले गर्दा यसले इन्ट्रेस्ट पनि बढाउँछ र अथेन्टिसिटी पनि कायम राख्दछ। एन्ड द ट्रान्जिसनल वर्ड सच लाइक फर्स्ट, सेकेन्ड, देन, फाइनली, नेक्स्ट, ल्याटर, मिन वाइल, सुन, आफ्टर वर्ड्स, एट द सेम टाइम, नाउ, इटिसी मेक योर न्यारेटिभ फलो स्मुथली। त तपाईँको न्यारेटिभ जुन छ, तपाईँको न्यारेसन गरिरहनु भएको छ जुन यसलाई, त्यो स्मुथली फलो गर्नलाई के पनि हुन्छ भन्दाखेरि त तपाईँले ट्रान्जिसनल वर्ड्सहरू, जस्तो कि पहिला यस्तो भयो, सेकेन्ड त्यसपछि यस्तो भयो, त्यसपछि यस्तो भयो, अन्त्यमा यस्तो भयो, त्यसपछि यस्तो भयो, त्यही बेलामा मिनवाइल, त्यही बेलामा अनि फेरि यो घटना भयो भन्ने जस्ता यस्ता ट्रान्जिसनल वर्ड्सहरू जुन छ, जसले चाहिँ एउटा घटनापछि अर्को घटना जोड्ने काम गर्छ, त्यसलाई ट्रान्जिसनल वर्ड्स भनिन्छ। ती ट्रान्जिसनल वर्ड्सका प्रयोगले के हुन्छ, तपाईँको न्यारेसनलाई राम्रोसँग अगाडि बढाउन, स्मुथली अगाडि बढाउन मद्दत गर्छ, र यो कुरा पनि हामीले न्यारेटिभ एसे लेख्दा ख्याल गर्नुपर्छ। ओके, थ्याङ्क यू। Preview.